हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 11 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 11 रहेको छ रेखीय समीकरण अर्थात् लिनियर इक्वेसन। यो कुराहरू चाहिँ तपाईहरुले 8 क्लासमा पनि पढ्नु भएको थियो। रेखीय समीकरण अर्थात् लिनियर इक्वेसनलाई चाहिँ जहाँ चाहिँ दुईटा राशिहरू हुन्छन्, चल राशिहरू, र तिनीहरूलाई सल्भ गरेर चाहिँ तपाईहरुले यो दुई चलयुक्त युगपत रेखीय समीकरणलाई चाहिँ सल्भ गर्नुभएको थियो। अब यहाँ चाहिँ x र y को मान राख्दाखेरि अथवा x मा मान राख्दाखेरि y को मान कति हुन्छ भनेर चाहिँ तपाईहरुले यो टेबल बनाएर अर्थात् यो तालिका बनाएर चाहिँ हल गर्नुभएको थियो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई परिभाषा चाहिने परिभाषाहरू दिएको छ। प्रथम डिग्रीको समीकरणलाई रेखीय समीकरण भनिन्छ। दुवै प्रथम डिग्रीको समीकरण भएकोले ग्राफमा प्रत्येक समीकरणले सरल रेखा दिन्छन् भनेको छ। यहाँ पत्ता लगाउनु पर्ने चलहरू x र y का मानहरू दुवै समीकरणलाई मान्य हुन्छ। साथै x र y को मान पत्ता लगाउनु नै समीकरणको हल हो। यदि दुवै समीकरणहरूका चललाई एउटा निश्चित मान मात्र मान्य हुन्छ भने त्यस्ता समीकरणलाई युगपत रेखीय समीकरण भनिन्छ। र युगपत रेखीय समीकरणमा दुईवटा चल राशि भएकोले ती समीकरणलाई दुई चलयुक्त युगपत रेखीय समीकरण पनि भनिन्छ भनेर भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, दुई चलयुक्त रेखीय समीकरण हल गर्ने विधिहरू दिएको छ यहाँ चाहिँ। अब यो तपाईहरुले 8 क्लासमा पढिसक्नु भएको छ। यो x को मान कति राख्दा y को मान कति आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले निकालिसक्नु भएको छ। जस्तो x + y = 3 भएको ठाउँमा x को ठाउँमा 3 राख्दा y को मान कति आयो त भन्दाखेरि यो x पछाडी जाँदा माइनस भयो। 3 र -3 यहाँ चाहिँ गर्दाखेरि चाहिँ y को मान 0 भयो। त्यसैगरी x को मान 2 राख्दाखेरि y को मान 1 आयो। कसरी भन्दाखेरि यहाँ 2 राख्दाखेरि यो पछाडी जाँदा -2 भयो, 3 - 2 गर्दा 1 भयो। त्यसैगरी यसरी नै x को मान राख्दाखेरि y को मान आउँछ र अर्को अवस्था अनुसार पनि अर्को तालिका अर्थात् अर्को इक्वेसनमा पनि राख्न सक्नुहुन्छ। र त्यसरी निकालिसकेको कुरालाई चाहिँ हामीले ग्राफमा प्रस्तुत गरेर यसरी चाहिँ लिनियर इक्वेसन अर्थात् रेखीय समीकरण चाहिँ हामीले बनाउने गरिन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो 1,2 मा चाहिँ कटेको छ र यसका बिन्दुहरू चाहिँ यसरी चाहिँ हामीले भर्ने गरिन्छ। यो हाम्रो रेखीय समीकरण चाहिँ यो हल गर्ने एउटा विधि थियो। अब हामीले 8 क्लासमा भन्दा फरक तरिकाले 9 क्लासमा चाहिँ प्रतिस्थापन विधि भन्ने एउटा छ र त्यसैगरी हटाउने विधि भनेर दिएको छ। हटाउने विधिलाई इंग्लिशमा एलिमिनेसन मेथड भनिन्छ र प्रतिस्थापन विधिलाई चाहिँ हामीले सब्स्टिट्युसन मेथड भनिन्छ। अब यो गर्ने तरिका भनेको चाहिँ सब्स्टिट्युसन मेथड अर्थात् प्रतिस्थापन विधि भनेको चाहिँ x र y को चाहिँ इक्वेसन बनाउने। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईटा इक्वेसन दिएको छ। अब यो इक्वेसनबाट एउटाबाट x = र अर्कोबाट y = चाहिँ निकाल्नु पर्यो। भनेको x लाई अगाडि राखेर अरु सबै कुराहरू पछाडी लैजानुस् र अर्कोमा y लाई अगाडि राखेर x को सबै कुराहरू पछाडी लैजानुस् भनेको चाहिँ हामीले यो दुईटालाई सल्भ गर्दाखेरि के गरिन्छ त भन्दाखेरि ल हेर्नुस्, 5x + 2y = 240 छ। अब यो x लाई अगाडि राखेर अरु सबै कुराहरू बाँकी पछाडी लैजाँदाखेरि 2y 240 - 2y अपन 5 भयो। यो x बराबर आयो। त्यसैगरी समीकरण अर्कोलाई हल गर्दाखेरि 2y = 240 - 5x भयो र y बराबर के भयो त भन्दाखेरि 240 - 2x अपन 2 भयो। भनेपछि अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीलाई यो x को मानलाई भनेको यो 240 - 2y अपन 5 लाई यहाँ समीकरण 2 मा प्रतिस्थापन गर्दा भने चाहिँ यो प्रतिस्थापन विधि भयो। अब यो मानलाई लगेर यो x को मानलाई लगेर हामीले यो समीकरण 2 को x मा राख्छौं भनेको चाहिँ समीकरण 2 को x यहाँ छ हो। यो ठाउँमा लगेर त्यो x को मान राख्यौं भने 3 * त्यो जति पनि छ यो आको भ्यालु भयो प्लस 4y = 200 भयो। अब यसलाई सल्भ गर्नुस्। यहाँ सल्भ गर्दाखेरि यसले यो 3 ले माथिकोलाई गुणन गर्नुस्, त्यसपछि अपन 5 + 5y = 200 भयो। कमन लिनुस् भनेको साझा लिएर लस लिँदाखेरि चाहिँ हाम्रो यसरी सल्भ गर्दाखेरि चाहिँ यसको y को मान चाहिँ कति आयो त भन्दाखेरि 2y = 20 आयो। अब यो y को मानलाई फेरि समीकरण 1 अथवा 2 मा लगेर राख्नुस् भनेको y को मान समीकरण 2 मा प्रतिस्थापन गर्दा 3x + 4 * y को ठाउँमा 20 राख्दाखेरि बराबर 200 भयो। भनेको 3x = 200 - 80 गर्दाखेरि x =
40 आयो भनेपछि समीकरण y को मान समीकरण 1 वा 2 जुनमा प्रतिस्थापन गर्दा पनि हुन्छ, प्रतिस्थापन गर्दा आउने मानमा फरक पर्दैन भनेछ। मैले पहिले नै भनिसकेँ, समीकरण 1 मा अथवा 2 मा जुनमा राख्दा पनि हुन्छ यो y को मान चाहिँ। अब यसरी चाहिँ x र y को मानलाई समीकरण 1 र 2 मा प्रतिस्थापन गर्दा मान्य हुन्छ। त्यसैले x र y को मान x को मान 40 र y को मान 20 आयो भनेपछि अब यसलाई चाहिँ सही छ कि छैन भनेर जाँचेर हेर्न पर्यो भने यो दुईटा मानलाई माथिका समीकरणहरुमा राखेर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि 5 इन्टु x को मान 40 भयो, 5 इन्टु 40 प्लस 2 इन्टु 20 भयो, y को मान 20 भयो। त्यो गर्दाखेरि अगाडि र पछाडि दुईतिरै के आउनु पर्यो, बराबर आउनु पर्यो। दायाँ पक्ष र बायाँ पक्ष बराबर भइसकेपछि यो सही छ भनेर बुझिन्छ। यो भयो हाम्रो प्रतिस्थापन विधि। अब अर्को छ हटाउने विधि अर्थात् इलिमिनेसन मेथड भनेर। अब यो हटाउने विधि चाहिँ कसरी गरिन्छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा प्रश्न दिएको छ। यहाँ विपनाले 4 वटा साना र 3 वटा ठूला कम्पनीको कापीको जम्मा मूल्य रु 100 तिरिन् र अमिलाले उस्तै 5 वटा साना र 2 वटा ठूला कापीको मूल्य जम्मा रु 90 तिरिन् भने समूहमा छलफल गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेछ। अब यसको सामान्य तरिकाले हेर्दाखेरि यहाँ पहिलो प्रश्न अनुसार हेर्न सक्नुहुन्छ, मानव साना कापीको बजार मूल्य प्रति कोठा रु x मानेको छ र ठूला कापीको बजार मूल्य प्रति कोठा रु y मानेको छ। अब समीकरण 1 र 2 लाई मिलाएर लेख्दाखेरि 4x + 3y = 100। तपाईहरुले जान्नुपर्ने भनेको समीकरण बनाउन हो। यहाँ हेर्न सक्नुहुन्छ, यो साना भनेको 4x भयो, 4 इन्टु x र ठूला भनेको चाहिँ 3 इन्टु y भयो भनेपछि 4 वटा साना र 3 वटा कापीको जम्मा मूल्य 100 छ भनेपछि 4x + 3y = 100 भयो। त्यसैगरी अर्को केस के छ भन्दाखेरि 5 वटा साना भनेको 5x प्लस दुईटा ठूला भनेको 2y, 5x + 2y = 90 भयो। त्यही कुरालाई यहाँ लेखेको छ। अब यो एलिमिनेसन मेथड अर्थात् यो हटाउने विधिमा चाहिँ अब यहाँ y लाई हटाएर x को मान निकाल्न समीकरण i लाई 2 ले र समीकरण i लाई 3 ले गुणन गर्दा भनेछ। अब हेर्नु त यहाँ के गरेछ भन्दाखेरि यसलाई y लाई हटाएर भनेछ भनेपछि a लाई हटाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि a लाई 2 ले गुणन गर्नुस्। यहाँ तल भएको 2 ले माथिकोलाई गुणन गर्नुस् र माथि भएको 3 ले अर्को तलकोलाई गुणन गर्नुभयो भने के हुने भयो भन्दाखेरि y चाहिँ बराबर हुने भयो। y बराबर भइसकेपछि y हट्ने भयो भनेपछि 4x + 3y = 100 लाई 2 ले गुणन गर्नुस् र 5x + 2y = 90 लाई 3 ले गुणन गर्नुस् भनेको चाहिँ यो गुणन गर्दाखेरि यो आयो र 3 ले गुणन गर्दा यो आयो। अब यहाँ हेर्न सक्नुहुन्छ, समीकरण iv बाट समीकरण i लाई घटाउँदा भनेछ। अब समीकरण iv भनेको चाहिँ यो इक्वेसन भयो अनि समीकरण i भनेको चाहिँ यो भयो भनेपछि त्यसबाट यो 15x + 6y = 270 बाट 8x + 6y = 200 घटाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यसको चिन्ह माइनस भयो, यसको चिन्ह माइनस भयो, यसको चिन्ह माइनस, किनकि घटाउँदै छौं। त्यसैले अब 15x बाट 8x घटाउँदा 7x भयो, यो प्लस 6y र माइनस 6y कट्यो र यता घटाउँदाखेरि 70 भयो भनेपछि 7x = 70 भयो। x = 70/7 गर्दाखेरि x = 10 भयो भनेपछि अब x को मान 10 आइसकेपछि x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ। अब x को मान यहाँ ल्याएर राख्नुस्। 5 इन्टु 10 गर्दाखेरि 5.50 प्लस 2y = 90 भयो। 2y = 90 - 50 गर्दाखेरि 2y = 40 भयो। y = 40/2 बराबर चाहिँ 20 आयो। अर्थात् साना कापीको मूल्य प्रति कोठा रु 10 पर्दो रहेछ भने ठूला कापीको प्रति कोठा मूल्य रु 20 पर्दो रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई पढ्न पर्ने कुरा दिएको छ। हटाउने विधिबाट समीकरणहरू हल गर्दा x हटाउने हो भने दुवै समीकरणमा x को गुणांक एउटै बनाउने र y हटाउने हो भने दुवै समीकरणमा y को गुणांक एउटै बनाउनु पर्दछ। जुन चल हटाउने हो त्यसको गुणांक एउटै बनाएपछि तिनीहरूको चिन्ह पनि फरक बनाउनु पर्छ। 2 वा 2 भन्दा बढी युगपत रेखीय समीकरणमा एउटा चललाई हटाएर अर्को चलको मान पत्ता लगाउने तरिकालाई हटाउने विधि अथवा इलिमिनेसन मेथड भनिन्छ भनेछ। यो भनेको चाहिँ हामीले यहाँ गरेको विधि हो। यहाँ हेर्न सक्नुहुन्छ, के गरिम त भन्दाखेरि यसको y को गुणांकलाई बराबर बनायौं हामीले। त्यसपछि यो यिनीहरूको चिन्हलाई
परिवर्तन गरेर चाहिँ यसलाई हटाइन्। एउटा हटाइसकेपछि चाहिँ अर्कोको मान आयो र यो मानलाई लगेर प्रतिस्थापन गरिसकेपछि अर्को पनि आयो। यसरी चाहिँ हामीले यो हटाउने विधिबाट चाहिँ मान निकाल्न सकिन्छ। र अब हामी उदाहरण 1 मा हेर्छौँ। उदाहरणबाट हेर्न गइरहेका छौँ। उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, तल दिएका जोडा समीकरणहरूको हटाउने विधिद्वारा हल गरी जाँच्नुहोस् भनेछ। अब यहाँ दुईटा समीकरण दिएको छ, 11x + 17y - 67 = 0 र 17x + 11y - 73 = 0 दिएको छ। यसलाई समीकरण 1 मान्नुहोस् यहाँ दिए जस्तै, र यसलाई समीकरण 2 मान्नुहोस् यहाँ दिए जस्तै। अब यो के गर्नु पर्यो त भन्दाखेरि जुनलाई हटाउने हो त्यसको गुणाङ्कलाई चाहिँ एउटै बनाउनु पर्यो। भनेपछि यहाँ y लाई हटाउँदै रहेछ, त्यसैले समीकरण 1 लाई 11 ले र समीकरण 2 लाई 17 ले गुणन गरी समीकरण 1 बाट 2 घटाउँदा भनेछ। यहाँ हेर्न सक्नुहुन्छ। अब यो तीनटै कुरालाई के गर्नु पर्यो त भन्दाखेरि 11 ले गुणन गर्नु पर्यो। त्यो गर्दाखेरि 181x + 187y - 737 आयो। त्यसैगरी यो समीकरण 2 लाई फेरि 17 ले गुणन गर्नु पर्यो। 17 ले गुणन गर्दाखेरि यो आयो। अब यो गर्दाखेरि y को यो गुणाङ्क चाहिँ एउटै भयो। अब घटाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यसको चिन्हहरू माइनस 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 भयो। अब यो प्लस र माइनस कट्यो। अब यहाँ बचेको भनेको चाहिँ यो माइनस 289x बाट 121x घटाउँदाखेरि माइनस 168x भयो। अनि यो प्लस 1241 बाट 737 घटाउँदाखेरि 504 आयो भनेपछि अब यसलाई यो 504 लाई पछाडि लैजानुस्। त्यो भनेको चाहिँ माइनस 504 भयो। माइनस माइनस कटाइदिनुस्। x बराबर 504 अपन 168 गर्दाखेरि चाहिँ यसले भाग गर्दाखेरि चाहिँ 3 आयो भनेपछि x बराबर 3 भयो। अब x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ x को मान i मा राख्नुस् अथवा i मा राख्नुस्, जुनमा राखे पनि हुन्छ। त्यो गर्दाखेरि चाहिँ y को मान कति आउने भयो त भन्दाखेरि x को मान 11 × 3 गर्दाखेरि y को मान कति आयो 2 आयो। यसलाई सल्भ गर्दाखेरि 2 आयो भनेपछि x बराबर 3 र y बराबर 2 आइसकेपछि अब जाँच्नु पर्छ अथवा जाँच्न मन लाग्यो भने चाहिँ त्यो मानहरूलाई राखेर हेर्नुभयो भने चाहिँ दायाँ र बायाँ बराबर आउँछ। बराबर आइसकेपछि यो चाहिँ ठिक छ भनेर बुझ्नुपर्छ। र यहाँ चाहिँ दुईटै समीकरणमा राखेर जाँचेको छ र दुईटैमा 0 बराबर 0 चाहिँ आएको छ। यसरी चाहिँ तपाईहरुले यो हटाउने विधिद्वारा चाहिँ यस्ता समीकरणहरूको हल गर्न सक्नुहुन्छ। र यहाँ तलपट्टि क्वेशनहरू दिएको छ, प्रतिस्थापन विधि र हटाउने विधि दुईटा विधिबाट तपाईहरुले यो क्वेशनहरूको चाहिँ अर्थात् यो अभ्यास चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। र त्यसैगरी अब अर्को रहेको छ 11.2.3 मा युगपत रेखीय समीकरण सम्बन्धी शाब्दिक समस्या भनेछ। तपाईहरुलाई अब सोध्ने र सोध्न सक्ने दुईटै प्रश्नहरू भनेको यही शाब्दिक समस्याहरू हुन्। माथिको क्वेशन चाहिँ खास गरी कम सोध्ने गर्दछ र यहाँका प्रश्नहरूलाई चाहिँ बढी सोध्ने गर्दछ। हामी चाहिँ यो कुराहरूलाई चाहिँ यो उदाहरणहरूबाट नै हेर्छौं। यसमा चाहिँ बाबु र छोराको उमेर अथवा आमा र छोरीको उमेर अथवा शिक्षक र विद्यार्थीको उमेर जस्ता कुराहरू चाहिँ दिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रश्न दिएको छ, एकजना शिक्षक र एकजना विद्यार्थीको अहिलेको उमेरको योगफल 36 वर्ष छ। शिक्षकको अहिलेको उमेर विद्यार्थीको उमेरको 3 गुणा छ भने उनीहरूको हालको उमेर कति छ भनेर समूहमा छलफल गर्न दिएको छ। अब यो एउटा x भनेको चाहिँ विद्यार्थीको उमेर मानेछ र 3 गुणा भनेकोले x र x 3 गुणा 3x भनेको चाहिँ शिक्षकको उमेर छ, त्यसैले यो शिक्षकको भयो। अब यो सबैलाई जोड्दाखेरि कति छ भन्दाखेरि 36 छ, त्यसैले x + 3x बराबर 36 भयो भनेको 4x बराबर 36। x बराबर कति भयो त भन्दाखेरि 36/4 गर्दा 9 भयो भनेपछि विद्यार्थीको उमेर x थियो, त्यसैले 9 वर्ष आयो र शिक्षकको उमेर 3x भएकोले 3 × 9 गर्दा 27 भयो, अर्थात् 27 वर्ष भयो भनेपछि शिक्षकको हालको उमेर 27 वर्ष रहेछ र विद्यार्थीको हालको उमेर 9 वर्ष रहेछ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। यहाँ अर्को तरिका पनि दिएको छ समीकरण बनाएर, यो पनि हेर्न सक्नुहुन्छ र यहाँ अर्को पनि तरिका छ, यो तरिकालाई पनि हेर्न सक्नुहुन्छ। र अब हामी यस्तै प्रश्नहरू चाहिँ हामीले उदाहरणहरूबाट हेर्छौं। उदाहरण 1 मा हेर्न सक्नुहुन्छ एउटा चतुर्भुजमा कुनै दुई सम्मुख कोणको योग
150 डिग्री र 3 को फरक 48 डिग्री छ भने कोणको मान पत्ता लगाउनुहोस् भनेको छ। अब के रहेछ त भन्दाखेरि दुईटा कोण रहेछन् यहाँ, यिनीहरूको योग भनेको चाहिँ यिनी दुईटालाई जोड्दाखेरि 150 डिग्री हुँदो रहेछ र यिनीहरूकोलाई घटाउँदाखेरि चाहिँ 48 डिग्री हुँदो रहेछ। यो कुरा बुझ्नु जरुरी छ। योग भनेको चाहिँ जोड्ने हो र यो फरक भनेको चाहिँ घटाउने हो। यो दुईटा कुरा बुझ्नुभयो भने चाहिँ गर्न सकिन्छ। अब मानव सम्मुख कोण x र y छन् भनेर चाहिँ हामीले मान्यौँ। अब x र y को जोड भनेको 150 डिग्री छ। x बराबर चाहिँ 150 डिग्री माइनस यो y लाई पछाडि लैजाँदाखेरि माइनस भयो, त्यसैले 150 माइनस y गरियो, समीकरण 1 भयो। दोस्रो शर्त के छ भन्दाखेरि तिनीहरूको फरक 48 डिग्री दिएछ, त्यसैले x माइनस y बराबर 48 डिग्री भयो। समीकरण i बाट x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ। अब समीकरण i भनेको चाहिँ यो x को मानलाई भनेको 150 माइनस y लाई ल्याएर यो x मा राख्नुस्। अब x को मानको ठाउँमा 150 माइनस y राख्नुभयो भने 150 डिग्री माइनस y माइनस यो y यहाँ आयो, यो y को यहीँको यहीँ छ, बराबर 48 डिग्री भयो भनेपछि 150 माइनस 2y बराबर 48 डिग्री भयो। अब यो 2y लाई पछाडि लगेर 48 लाई अगाडि ल्याउनु भयो भने 2y बराबर कति भयो त भन्दाखेरि 102 डिग्री भयो र y बराबर 102/2 गर्दाखेरि 51 डिग्री आयो। अब y को मानलाई समीकरण 1 मा राख्दाखेरि x बराबर 150 डिग्री माइनस 51 डिग्री गर्दा 59 डिग्री भयो भनेपछि उक्त कोणहरू 59 डिग्री र 51 डिग्रीका रहेछन् भनेर चाहिँ आन्सर आयो। अब यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अर्को वैकल्पिक तरिका पनि दिएको छ। तपाईहरुले खास गरी यो तरिकाले सिक्नुभयो भने चाहिँ समीकरणहरूको अभ्यास गर्न सजिलो हुन्छ। यो वैकल्पिक तरिकालाई पनि तपाईहरु हेर्न चाहिँ सक्नुहुन्छ। र त्यसैगरी उदाहरण 2 मा भनेको छ मनिष र सीमाले कक्षा 9 को सुरुमा उत्रै र उस्तै कापी बराबर संख्यामा किनेका थिए। कक्षा 9 पूरा गर्दा मनिष र सीमाले क्रमशः 25 र 31 वटा कपी सिद्ध्याउँदा मनिषसँग बाँकी भएका कपीको संख्या सीमासँग बाँकी भएका कपीको संख्याको 2 गुणा हुन्छ भने सुरुमा तिनीहरूसँग कति कतिवटा कपी रहेछन् पत्ता लगाउनुहोस् भनेछ। हामीलाई चाहिँ सुरुका कपीको संख्या निकाल्न भनेको छ भनेपछि सुरुमा बराबर कपी छन् यो चाहिँ भनिसकेको छ भनेपछि मानौ मनिषसँग सुरुमा भएका कपीको संख्या x मानिम र सीमासँग सुरुमा भएका कपीको संख्या y मानिम। अब पहिलो शर्त अनुसार सुरुमा उत्रै र उस्तै कपी बराबर संख्यामा किनेका थिए भनेछ। त्यसैले मनिषसँग भएको कपीको संख्या बराबर सीमासँग भएको कपीको संख्या x बराबर y भयो। दोस्रो शर्त अनुसार के भनेछ त भन्दाखेरि ल हेर्नुस् कक्षा 9 पूरा गर्दा मनिष र सीमाले क्रमशः 25 र 31 वटा कपी सिद्ध्याउँदा भनेछ। यो मनिषकोबाट 25 वटा घटाउँदाखेरि यो सीमाकोबाट 31 वटा सकाउँदाखेरि के भएछ त भन्दाखेरि मनिषसँग बाँकी भएका कपीको संख्या मनिषसँग अब यति यो x माइनस 25 चाहिँ बाँकी छन् र सीमासँग कति बाँकी छन् भन्दाखेरि y माइनस 31 वटा चाहिँ बाँकी छन्। अब यहाँ भने अनुसार चाहिँ मनिषसँग बाँकी भएका कपीको संख्या सीमासँग बाँकी भएका कपी संख्याको 2 गुणा छ भनेछ भनेपछि सीमासँग भएका कपीको संख्या y माइनस 31 को 2 गुणा चाहिँ कोसँग छ त भन्दाखेरि मनिषसँग छ। त्यसैले x माइनस 25 बराबर 2 इन्टु y माइनस 31 भयो। अब अथवा x माइनस 2y बराबर 2y यो गुणान गर्नुहोस् 2 इन्टु y 2y भयो 2 इन्टु 31 62 भयो। अब x बराबर 2y माइनस 62 प्लस 25 भयो x बराबर 2y माइनस 37 भयो। यो एउटा समीकरण बन्यो। अब के गर्न सकियो त भन्दाखेरि समीकरण i बाट x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ। अब i को मान i बाट x को मानलाई ल्याएर समीकरण 2 मा राख्नुहोस् भनेको y बराबर 2y माइनस 37 भयो। y को मान 37 थियो सरी x को मान y थियो त्यसैले y बराबर 2y माइनस 37 भयो। अब यो 37 लाई अगाडि लैजानुस् यो y लाई पछाडि ल्याउनु भयो भने यो y माइनस भयो अगाडि 37 प्लस मा गयो 2y माइनस y गर्दा y बराबर 37 आयो भनेपछि y को मान समीकरण 1 मा राख्दाखेरि x बराबर पनि 37 भयो भनेपछि सुरुमा तिनीहरू दुईटैसँग कतिवटा रहेछन् कपी भन्दा 37 वटा चाहिँ कपी रहेछन् 37 र अर्कोसँग पनि 37 वटा कपी रहेछन्। यसरी चाहिँ हामीले यो प्रतिस्थापन विधिद्वारा चाहिँ हामीले यस्ता प्रश्नहरूको समाधान गर्न सकिन्छ। यहाँ अरु पनि विधिहरू दिएको छ
नमुना चित्रण विधि पनि दिएको छ र अर्को वैकल्पिक तरिका पनि दिएको छ। यो पनि हेर्न सक्नुहुन्छ तपाईहरु र खास गरी तपाईहरुले चाहिँ यो विधि चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी उदाहरण नम्बर 3 हेर्न सक्नुहुन्छ। अहिले आमाको उमेर छोराको उमेरको 3 गुणा छ। 12 वर्षपछि आमाको उमेर छोराको उमेरको 2 गुणा भन्दा 1 ले कम हुन्छ भने उनीहरुको अहिलेको उमेर पत्ता लगाउनुहोस् भनेछ। तपाईहरुलाई आउने प्रश्नहरु नै यस्तै प्रकारको हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेशन मध्येको एउटा हो। अब हेर्न सक्नुहुन्छ यहाँ आमाको अहिलेको उमेरलाई हामीले x मानिम, छोराको अहिलेको उमेरलाई y मानिम। अब पहिलो शर्त अनुसार के छ भन्दाखेरि अहिलेको उमेर आमाको उमेरको छोराको उमेरको 3 गुणा छ भनेछ। त्यसैले आमाको उमेर x बराबर छोराको उमेर y को 3 गुणा भनेको 3y भयो। त्यसैले x बराबर 3y भनेको पहिलो समीकरण भयो। दोस्रो शर्त के छ भन्दाखेरि 12 वर्षपछि भनेछ भनेपछि 12 वर्षपछि भनेकोले x मा 12 जोड्नु पर्यो। x + 12 बराबर के छ भन्दाखेरि छोराको उमेरमा पनि जोड्नुस् y + 12 भयो। अब के भनेछ 2 गुणा भन्दा 1 ले कम भनेछ भनेपछि यसलाई ब्र्याकेटमा राखेर यो 2 ले गुणन गर्नु पर्यो र यो सबैमा 1 घटाउनु पर्यो भनेपछि अब यसलाई सल्भ गर्दाखेरि x बराबर 2y + 11 आयो। यहाँबाट सल्भ गरेर यो चाहिँ आउँछ। अब x को मान चाहिँ हामीले समीकरण 1 बाट x को मान समीकरण 2 मा प्रतिस्थापन गर्दा भनेछ x भनेको चाहिँ 3y छ। यो ल्याएर यहाँ राख्नुस् भनेको चाहिँ 3y बराबर 2y + 11 भयो। अनि 3y - 2y गर्दाखेरि 11 y बराबर 11 भयो। अब y को मान समीकरण 1 मा राख्दा भनेछ यो भनेको चाहिँ अब y को मान 11 आयो। त्यसलाई लगेर समीकरण 1 भनेको यहाँ राख्नु भयो भने 3 * 11 गर्दाखेरि 33 भयो भनेपछि आमाको अहिलेको उमेर 33 वर्ष रहेछ र छोराको अहिलेको उमेर 11 वर्ष रहेछ। यो तरिकाले चाहिँ तपाईहरुले यस्तो प्रश्नहरुको समाधान गर्नुपर्ने हुन्छ। अब यहाँ वैकल्पिक तरिका पनि दिएको छ र अर्को वैकल्पिक तरिका पनि दिएको छ। तपाईहरुले चाहिँ प्रायोरिटी चाहिँ यही तरिकालाई चाहिँ दिनु होला। र अब उदाहरण नम्बर 4 हेर्न सक्नुहुन्छ। एउटा भिन्नको अंशलाई 4 ले गुणन गरी हरबाट 2 घटाउँदा नतिजा 2 हुन्छ। यदि सो भिन्नको अंशमा 15 जोडी हरको दोब्बरबाट 2 घटाइयो भने नतिजा 9/7 हुन्छ भने सो भिन्न पत्ता लगाउनुहोस् भनेछ। यहाँ चाहिँ भिन्न पत्ता लगाउन भनेछ। प्रश्न पढ्नु भयो भने चाहिँ सजिलै गर्न सकिन्छ। अब हामीले दुईटा भिन्न मान्नु पर्ने हुन्छ भनेको चाहिँ मानौं आवश्यक भिन्न x/y हो जहाँ भिन्नको x भिन्नको अंश हो र y चाहिँ हर हो भनेर x लाई माथि राख्नुस् y चाहिँ तल राख्नुस्। अब त्यही कुरालाई यहाँ भने अनुसार चाहिँ गर्नुस् भनेको चाहिँ x भनेको एउटा भिन्नको अंशलाई भनेको यो एउटा x/y भिन्न भएपछि x को भिन्नको अंश भनेको x छ। x लाई 4 ले गुणन गरी हरबाट 2 घटाउँदा भनेछ x * 4/y - 2 बराबर कति हुन्छ नतिजा 2 हुन्छ भनेछ। यो बराबर 2 हो। यहाँ चाहिँ 4 लेखेको रहेछ यो मिस्टेक छ। यो बराबर 2 भनेपछि अब क्रस मल्टिप्लाई गर्नु भयो भने चाहिँ 4x बराबर 2 * यहाँ चाहिँ 2 लेखेको छ। यो 2 क्रस मल्टिप्लाई गर्दा 2 * y - 2 भयो। अब x बराबर यो सल्भ गर्दाखेरि के भयो त भन्दा y - 2/2 भयो भनेपछि यो एउटा इक्वेसन बन्यो। अब त्यसैगरी अर्को भनाइबाट अर्को इक्वेसन बनाउनु पर्ने हुन्छ भनेको भिन्नको अंशमा 15 जोडी हरको दोब्बरबाट 2 घटाइयो भने नतिजा 9/7 हुन्छ भनेछ। भिन्नको अंशमा 15 जोडी हरको दोब्बरबाट भनेछ है। भिन्नको अंश भनेको x + 15 हरको दोब्बर भनेकोले y * 2 - 2 गरेर त्यो गर्दाखेरि 9/7 हुन्छ भनेछ। क्रस मल्टिप्लाई गर्नुस् त्यो गरेर x को मान निकाल्दाखेरि 18y + 123/7 भयो। अब समीकरण 1 बाट x को मान समीकरण 2 मा प्रतिस्थापन गर्नुस् भनेको चाहिँ समीकरण 1 मा भएको कुरा यो y - 2/2 लाई ल्याएर यो x को ठाउँमा राख्नु भयो भने फेरि क्रस मल्टिप्लाई गर्नुस् र y बराबर चाहिँ 8 निस्किँदो रहेछ। यो सल्भ गरिसकेपछि 8 आयो। अब y लाई समीकरण 1 मा राख्दाखेरि 8 माइनस यो y को ठाउँमा लगाएर 8 राख्नुस्। 8 - 2/2 गर्दाखेरि 6 - 2 8 - 2 6 भयो। 6/2 गर्दाखेरि 3 भयो भनेपछि आवश्यक भिन्न के रहेछ त भन्दाखेरि x बराबर 3 भयो र y बराबर 8 भयो भनेपछि 3/8 चाहिँ आवश्यक भिन्न रहेछ। यसरी चाहिँ हामीले भिन्नको पनि निकाल्न सकिन्छ। त्यसैगरी अब उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ। 2 अंकले भनेको एउटा संख्यामा 1 को स्थानमा रहेको अंक 10 को स्थानमा रहेको अंकको 3 गुणा छ। उक्त संख्याको
अङ्कको स्थान बदल्दा बन्ने सङ्ख्या र सुरुको सङ्ख्याको योगफल 88 छ भने सुरुको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। हो यस्तो खालको प्रश्न पनि इम्पोर्टेन्ट हुन्छ, यो खालको प्रश्न पनि आउन सक्दछ। अब यहाँ हेर्न सक्नुहुन्छ समाधानमा मानव 2 अङ्कले बनेको सङ्ख्या 10x + y हो भनेछ। अब यहाँ तपाईँहरूले 10x कहाँबाट आयो भनेर नझुकिनु होला। दुईवटा सङ्ख्या भन्ने बित्तिकै 10x चाहिँ 10 चाहिँ ल्याउनु नै पर्ने हुन्छ, नत्र 10 भन्दा सानो चाहिँ 4, 5, 6, 7 पनि आउन सक्छन्। त्यो सङ्ख्याहरूले 10 चाहिँ पुग्दैन, त्यसैले 10x यहाँ राखेको 10 ले गुणान गरेछ x लाई। अब जहाँ x र y क्रमशः 10 को स्थान र 1 को स्थानमा रहेका अङ्क हुन् भनेर भनेछ। अब यो 10 ले गुणान गरेपछि x चाहिँ 10 को स्थानमा हुन्छ नै र y भनेको 1 को स्थानमा हुन्छ नै। त्यसैले पहिलो शर्त अनुसार के भनेछ भन्दाखेरि 1 को स्थानमा रहेको अङ्क 10 को स्थानमा रहेको अङ्कको 3 गुणा छ भनेछ। त्यसैले पहिलो के त भन्दाखेरि 10 को स्थानमा रहेको x छ, त्यसैले 3 × x = y भयो, अथवा y = 3x भनेको चाहिँ पहिलो समीकरण बन्यो। अब दोस्रो समीकरण बनाउँदाखेरि अब स्थान बदल्दा बन्ने सङ्ख्या भनेछ। स्थान बदल्दा बन्ने सङ्ख्या सुरुको सङ्ख्याको योगफल भनेछ। सुरुको सङ्ख्या के छ, यो छ, र स्थान बदल्दाखेरि के हुने भयो त भन्दाखेरि यो x पछाडि आउने भयो, y अगाडि जाने भयो। यहाँ गरेको हेर्न सक्नुहुन्छ। दोस्रो शर्त अनुसार 10x + y भनेको पहिलो भयो सुरुमा गरेको, र अब यसको स्थान बदल्दाखेरि 10y + x भयो बराबर यो दुईटालाई जोड्दा 88 हुन्छ रे। त्यही भनेछ हामीलाई। अब यसलाई सल्भ गर्दाखेरि x + y = 8 भयो। यो समीकरण अर्को भयो। अब समीकरण i बाट x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ। समीकरण i मा के छ, y = 3x छ। अब त्यो 3x लाई ल्याएर यहाँ राख्नुहोस् भनेको चाहिँ y को ठाउँमा राख्नुहोस्। x + 3x = 8 भयो, 4x = 8, x = 8/4 गर्दाखेरि 2 भयो भनेपछि x 2 आयो। अब y को मान निकाल्दाखेरि y = 3x भनेको चाहिँ 3 × x को मान 2 भयो, 3 × 2 गर्दाखेरि 6 भयो भनेपछि अब सुरुको सङ्ख्या कति रहेछ त भन्दाखेरि x को मान राख्नुहोस् र y को मान राखेर हेर्दाखेरि 10 × 2 + 6 गर्दाखेरि चाहिँ 10 × 2 भनेको 20 + 6 गर्दा 26 भयो। यसरी चाहिँ हेर्नुहोस् पहिलो 1 को स्थानमा रहेको सङ्ख्या के भनेछ, 3 गुणाले बढी छ भनेछ। यहाँ हेर्नु त यही कुरा प्रश्नले दिएको हुनाले 3 1 को स्थानमा रहेको अङ्क 10 को स्थानमा रहेको अङ्कको 3 गुणा छ भनेछ। ल हेर्नुहोस् 26 भनेको चाहिँ 1 को स्थानमा छ, यो चाहिँ 2 को 10 को स्थानमा रहेको सङ्ख्याको 3 गुणा छ, 2 त्यहाँ 6 हुन्छ, त्यसैले 26 चाहिँ रहेछ। यसरी चाहिँ हामीले यो निकालेर हेरियो। अब वैकल्पिक तरिका दिएको छ यहाँ, यो वैकल्पिक तरिकालाई पढ्नु होला। र अब उदाहरण नम्बर 6 मा हेर्न सक्नुहुन्छ। अब 6 केजी स्याउ र 5 केजी आँपको जम्मा मूल्य 560 पर्छ। त्यसै गरी 9 केजी स्याउ र 7 केजी आँपको जम्मा मूल्य 820 पर्छ। अब 1 केजी स्याउ र 1 केजी आँपको छुट्टा छुट्टै मूल्य कति पर्छ पत्ता लगाउनुहोस् भनेछ। यसमा पनि हामीले x र y मान्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले 1 केजी स्याउको मूल्य x र 1 केजी आँपको मूल्य y मानौँ भनेर सुरुमै मान्यौँ। अब यसैलाई यहाँको भनाइअनुसार चाहिँ गर्छौँ। यिनमा गुणान गर्नुपर्ने हुन्छ। 6 केजी भनेपछि 6 केजी स्याउ भन्ने बित्तिकै 6 × x भयो, र 5 केजी आँप भन्ने बित्तिकै 5 × y हुने भयो, बराबर कति हुने भयो त भन्दाखेरि 560 हुने भयो। ल हेर्नुहोस् है। अब यहाँ पहिलो शर्त अनुसार 6x + 5y = 560 भयो भनेको 6 केजी स्याउ र 5 केजी आँपको जम्मा मूल्य 560 भयो। त्यसै गरी दोस्रो शर्त अनुसार 9 केजी स्याउ र 7 केजी आँपको मूल्य 820 हुने भयो। यो चाहिँ अर्को भयो। अब यो दुईटालाई सल्भ गर्नुहोस्। यो हाम्रो हटाउने विधिबाट चाहिँ भनेको समीकरण i लाई 3 ले र समीकरण i लाई 2 ले गुणान गरी समीकरण 1 बाट 2 घटाउँदा भनेछ। अब हेर्न सक्नुहुन्छ यो y लाई हामी x लाई हटाउँदैछौँ। अहिले चाहिँ x लाई हटाउँदाखेरि यसलाई 6 लाई नजिक के गर्नु पर्यो भन्दाखेरि 18 मा पुर्याउनु पर्यो, यसलाई पनि 18 मा पुर्याउनु पर्यो भनेपछि यसलाई 3 ले गुणान गर्नुहोस्, यसलाई पनि 3 ले गुणान गरेर भनेको यो तीनटैलाई 3 ले गुणान गर्दाखेरि र यसलाई तीनटैलाई 2 ले गुणान गर्दाखेरि कति भयो त भन्दा 18x + 15y = 1680 र 18x + 14y = 1640 भयो। यहाँ भने चाहिँ 3 ले समीकरण 1 लाई 3 ले र समीकरण 2 लाई 2 ले गुणान गर्ने भनेछ। यो गर्दाखेरि y = 40 आयो। अब y को मान समीकरण 1 मा राख्दाखेरि कति आयो त भन्दाखेरि
एक्स बराबर चाहिँ 360/6 गर्दाखेरि 60 आयो भनेपछि आँपको मूल्य 1 केजीको 40 पर्दो रहेछ र स्याउको मूल्य 60 पर्दो रहेछ भनेपछि त्यसैले 1 केजी स्याउको मूल्य रु 60 र 1 केजी आँपको मूल्य रु 40 पर्छ भनेर चाहिँ यसरी निकालियो। यो चाहिँ भयो हाम्रो हटाउने विधि। अब त्यसैगरी उदाहरण 7 मा हेर्न सक्नुहुन्छ। यहाँ एउटा विद्यालयको निबन्ध प्रतियोगितामा केही संख्यामा विजेताहरू घोषित गरिने नियम बनाइएको छ। त्यस प्रतियोगितामा 63 जनाको सहभागिता रहेको छ। उक्त प्रतियोगितामा प्रत्येक विजेताले रु 100 पाउँछन् भने प्रत्येक सहभागीले रु 25 प्राप्त गर्दछन्। वितरण गरिएको कुल रकम जम्मा 3000 हो भने जम्मा विजेता र सहभागी मात्र हुनेको संख्या पत्ता लगाउनुहोस् भनिन्छ। अब समाधानमा हेर्न सक्नुहुन्छ। यहाँ जम्मा विजेताको संख्या x मानियो र जम्मा सहभागी हुनेको संख्या y मानियो। अब पहिलो शर्त अनुसार के छ? जम्मा विद्यार्थी संख्या कति छ? 63 छ। त्यसैले x + y बराबर 63 भयो। पछाडि y लाई पछाडि लैजानुहोस्। x बराबर 63 - y भनेको पहिलो समीकरण भयो। दोस्रो शर्त अनुसार के भनेछ? अब प्रत्येक विजेतालाई 100 रुपैयाँ र प्रत्येक सहभागीलाई 25 रुपैयाँ दिएको छ। त्यसैले 100x + 25y बराबर जम्मा मूल्य कति छ? 3000 छ। त्यसैले बराबर 3000 भयो। यो अर्को समीकरण भयो। अब x को मानलाई ल्याएर यो दोस्रो समीकरणमा राख्नुभयो भने चाहिँ यो आउँछ। भनेको चाहिँ समीकरण i बाट x को मान समीकरण i मा प्रतिस्थापन गर्दा भनेछ 100 लाई अब 100 इन्टु x को मान 63 - y छ समीकरण 1 मा हेर्न सक्नुहुन्छ। यो ल्याएर यहाँ राखिसकेपछि 25y बराबर 3000 भयो। अब यसले 100 ले यो दुईटैलाई गुणन गर्नुस्। 6300 - 100y + 25y बराबर 3000 भयो। 6300 - 3000 गर्दाखेरि यो पछाडि जाँदाखेरि 75y भयो प्लस 75y 75y बराबर 3300 भयो। त्यसपछि y बराबर 3300/75 गर्दाखेरि 44 आयो। भनेपछि y को मान समीकरण 1 मा राख्दाखेरि अब x बराबर 63 - 44 गर्दाखेरि 19 आयो। भनेपछि x भनेको चाहिँ विजेता हुन् र y भनेको चाहिँ सहभागी हुन्। त्यसैले विजेताको संख्या 19 रहेछ र सहभागी मात्र हुनेको संख्या 44 रहेछ भनेर चाहिँ निकालियो। यसरी चाहिँ हामीले 9 मा विस्थापन विधि र हटाउने विधि दुईटा विधि प्रयोग गरेर चाहिँ समीकरणहरूको हल चाहिँ गर्न सकिन्छ। यो चाहिँ भयो हाम्रो रेखीय समीकरण। यहाँ अर्को वैकल्पिक तरिका पनि दिएको रहेछ। यसलाई हेर्नुस् र तपाईहरुले अब माथिका उदाहरणहरूलाई हेरेर यहाँ तलका सबै अभ्यासहरूलाई राम्रोसँग गर्नुभयो भने चाहिँ मजाले चाहिँ यसलाई निकाल्न सकिन्छ। र यसरी चाहिँ हामीले रेखीय समीकरण भन्ने च्याप्टरलाई पनि सकाइयो।